Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी थ्योरी अफ स्ट्रक्चर 1 को च्याप्टर 2 एनालाइसिस बाइ द स्ट्रेन एनर्जी मेथड पढिरहेका छौं। यस भिडियोमा हामी यो च्याप्टरबाट न्यूमेरिकल सल्भ गर्न गइरहेका छौं र यो न्यूमेरिकल जुन हामी आज सल्भ गर्दै छौं यो बेस्ड छ हाम्रो इम्प्याक्ट लोडमा। इम्प्याक्ट लोडको बारेमा हामीले थ्योरीमा डिस्कस गरेका थियौं थोरै कुराहरू। अब इम्प्याक्ट लोडबाट न्यूमेरिकल यदि सोध्यो भने यस्तै टाइप अफ न्यूमेरिकल सोध्ने गरिन्छ, मात्र खाली थोरै हाम्रो डाटाहरुमा अलिकति अल्टरेसन गरेर। क्वेशन इस प्रकार रहेको छ, अ राउन्ड प्रिज्मेटिक स्टील बार अफ लेन्थ 2 मिटर एन्ड डायमिटर 15 mm ह्याङ्स भर्टिकली फ्रम अ सपोर्ट एट द अपर एन्ड। क्वेशनले के भन्यो त, हामीसँग एउटा राउन्ड प्रिज्मेटिक स्टील बार छ र यो कसरी अरेन्ज भएको छ त, यो माथिपट्टि एउटा सपोर्टमा यसरी भर्टिकली झुन्डिएर राखेको छ र यो बारको हामीसँग डाइमेन्सन कस्तो छ त, बारको लेन्थ L इक्वल्स टु छ 2 मिटर। यो बारको डायमिटर जसलाई स्मल डी ले इन्डिकेट गरे मैले, यसको भ्यालु छ 15 मिलिमिटर, दैट इज इक्वल टु 0.015 मिटर। So diameter थाहा छ भने क्रस सेक्सन obviously सर्कुलर हुन्छ, and by using this we can find the cross sectional area, that is equal to pi upon 4 into 0.015 को स्क्वायर। सो यसरी एरिया कति आउँछ त हाम्रो यो रडको एरिया, यसको आउँछ 1.77 into 10 to the power minus 4 meter square। सो यसपछि भन्यो, अ स्लाइडिङ कोलार अफ मास 20 kg ड्रप्स फ्रम अ हाइट अफ 50 mm onto the flange at lower end of the bar। सो यो बारको लोवर एन्डमा हामीसँग एउटा फ्ल्यान्ज छ, यो फ्ल्यान्जमा एउटा स्लाइडिङ कोलार भनेको छ। सो स्लाइडिङ कोलारलाई मैले यस प्रकार देखाए, यो स्लाइडिङ कोलारको आफ्नो वेट छ 20 kg। सो यो 20 kg को कोलार जुन छ यो 50 मिलिमिटर हाइट ट्राभल गरेर के गर्छ त, फ्ल्यान्जलाई हिट गर्छ। हिट गरेपछि हाम्रो स्ट्रक्चर जुन छ डिफर्म भएर अब यसको डिफर्म्ड शेप केही यस प्रकार हुन्छ मानौ, र यहाँनिर डिफ्लेक्सन जुन अकर हुन्छ यसलाई मैले डेल्टा भनेर इन्डिकेट गरे। अब हामीले इम्प्याक्ट लोड पढ्दाखेरि यहाँनिर एउटा कुनै लोड P एप्लाई गर्थ्यौं, तर यो केसमा यसको आफ्नै सेल्फ वेट नै त्यो लोडको काम गर्छ। सो इन दिस केस दैट मीन्स इन आवर क्वेशन द लोड P इज इक्वल टु weight of sliding collar, that is equal to mass into acceleration due to gravity, this is equal to 196.2 Newton। सो यसरी P लोड हामीले वेट अफ कोलारको रूपमा यहाँ क्याल्कुलेट गर्यौं र क्वेशनले अझै के भन्यो त, यो H भनेको 50 मिलिमिटर हाइट ट्राभल गरेर बल्ल यो फ्ल्यान्जलाई हिट गर्दैछ। सो यसलाई हामी H ले इन्डिकेट गर्छौं, यो हाइट जुन कि यो कोलारले ट्राभल गर्छ, एन्ड दिस भ्यालु इज इक्वल टु 50 मिलिमिटर और 0.05 मिटर। अब क्वेशनले यति डाटा दिएर भनेको छ, क्याल्कुलेट इम्प्याक्ट फ्याक्टर। नाउ इम्प्याक्ट फ्याक्टर यसलाई IF ले रिप्रेजेन्ट गरिन्छ। हामीले IF को बारेमा थ्योरीमा पढ्न छुटेको थियो, यसको बारेमा हामी अहिले डिस्कस गरेर यसलाई क्याल्कुलेट गर्नु पर्ला। सो यो इम्प्याक्ट फ्याक्टर क्याल्कुलेट गर्न भनेको छ, एन्ड देन म्याक्सिमम इलोंगेसन, कि यसरी यो कोलारले फ्ल्यान्जलाई हिट गरेपछि म्याक्सिमम कति इलोंगेसन हुन्छ त यो रडको, हामीले त्यो फाइन्ड गर्नु पर्यो। यसपछि म्याक्सिमम टेन्साइल स्ट्रेस र म्याक्सिमम स्ट्रेन एनर्जी। अब टेन्साइल स्ट्रेस र स्ट्रेन एनर्जी को त म्याक्सिमम भ्यालु को लागि फर्मुला डिराइभ गरेकै थियौं, हामीले त्यही फर्मुला यहाँ डाइरेक्टली एप्लाई गरेर यी भ्यालुजहरु फाइन्ड गर्न सक्छौं। र भनेको छ टेक इलास्टिक मोडुलस एज 200 गिगापास्कल, हामीलाई इलास्टिक मोडुलस को भ्यालु दिएको छ 200 गिगापास्कल, दैट इज यसलाई एसआई मा लगाऊ 200 into 10 to the power 9 पास्कल। सो यहाँनिर एउटा नयाँ टर्म आएको छ इम्प्याक्ट फ्याक्टर, जुन कि हामीले थ्योरीमा पढ्न छुटाएका थियौं। सो पहिला यसको बारेमा जानौं। इम्प्याक्ट फ्याक्टरलाई IF ले रिप्रेजेन्ट गर्ने गरिन्छ जेनरली। सो मैले यही फिगरलाई रेफरेन्स माने, यो कोलारमा जुन यो यसको वेटले ठोकिरहेको छ यसलाई मैले P लोड भनेर मानेको छु। सो यो P लोडले जब यहाँ ठोकेर डिफर्मेसन हुन्छ, डिफर्मेसन डेल्टा बराबरको हुन्छ, यस्तो बेलामा हाम्रो के हुन्छ त, यस्तो बेलामा स्ट्रेन एनर्जी जुन छ दैट इज इक्वल टु वर्क डन बाइ दिस लोड, और हामी के लेख्न सक्छौं, वर्क डन W इक्वल्स टु स्ट्रेन एनर्जी U। वर्क डन भनेको के हुन्छ त, द लोड P इन्टु यो P ले कभर गरेको डिस्टेन्स, कति डिस्टेन्स कभर गर्छ त, दिस H प्लस दिस डेल्टा, दैट मीन्स P इन्टु H प्लस डेल्टा। र स्ट्रेन एनर्जीलाई हामी स्ट्रेसको टर्ममा लेख्न सक्छौं, सिग्मा स्क्वायर डिवाइडेड बाइ 2 इन्टु इलास्टिक मोडुलस इन्टु भोल्युम, दैट मीन्स A इन्टु L। अब यहाँ जुन हाम्रो डेल्टा छ, डेल्टा डिफर्मेसन हामीले स्ट्रेन्थ अफ मटेरियल्समा पढेका छौं, डेल्टा इज गिभन बाइ P इन्टु L डिवाइडेड बाइ AE, और यसलाई स्ट्रेसको टर्ममा लेख्न सकिन्छ सिग्मा डिवाइडेड बाइ E। P बाइ A को ठाउँमा हामीले सिग्मा लेख्यौं, डिनोमिनेटरमा E र न्युमिनेटरमा लेन्थ L।
सो डेल्टा को रिलेसन आएको छ विथ सिग्मा यस प्रकारले। अब यो जुन हाम्रो इक्वेसनको राइट ह्यान्ड साइड छ, राइट ह्यान्ड साइडमा के टर्म छ त, राइट ह्यान्ड साइडमा छ सिग्मा स्क्वायर डिभाइडेड बाई 2e इन्टु एल। यसलाई यसरी लेख्न सकिन्छ सिग्मा इन्टु एल डिभाइडेड बाई इलास्टिक मोडुलस को स्क्वायर इन्टु हामीसँग यहाँ एरिया छ र ब्यालेन्स गर्नको लागि मल्टिप्लाई गर्नु पर्यो इलास्टिक मोडुलसले डिभाइड गर्नु पर्यो एल ले, और यो टर्मलाई लेख्न सकिन्छ डेल्टा स्क्वायर इन्टु एई बाई एल। सो यो जुन हाम्रो इक्वेसन छ, इक्वेसनको राइट ह्यान्ड साइड, यसमा हामी यो एप्लाई गरौँ। सो यहाँनिर जुन हाम्रो डिनोमिनेटरमा 2 छ यो छुटिरहेको छ, सो यसलाई पनि हामी यहाँ राखौँ। सो अब यो टर्मलाई राइट ह्यान्ड साइडमा रिप्लेस गरेर हामी के लेख्न सक्छौँ, p इन्टु h प्लस p इन्टु डेल्टा इज इक्वल टु हाम्रो राइट ह्यान्ड साइडमा हुन्छ सिग्मा स्क्वायर एई डिभाइडेड बाई 2l और sigma square into a into e divided by 2l minus p into delta minus ph is equal to 0। अब यसलाई हामी क्वाड्रेटिक इक्वेसन जसरी सल्भ गरिन्छ त्यसरी सल्भ गर्यौं भने हामी लेख्न सक्छौं डेल्टा इक्वल्स टु माइनस माइनस p p प्लस माइनस रुट अन्डर, अब यो डेल्टाको कोएफिसिएन्ट जे छ त्यसको स्क्वायर, दैट मीन्स p स्क्वायर माइनस 4 into p square को coefficient a into e divided by twice l into your term that is minus of ph, so minus minus plus ph as it is यहाँ divided by delta square को coefficient multiplied by 2, that means 2 into ae by twice l। अब यहाँ पनि हामीले जहिले पनि म्याक्सिमम डिफर्मेसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि यो दुईटा साइन मध्ये हामी मात्र खाली पोजिटिभ साइनलाई लिन्छौं। सो म्याक्सिमम डिफर्मेसन डेल्टा will be equal to, अब यो 2 र 2 भइहाल्छ क्यान्सल, ae by l ले p लाई डिभाइड गर्यो भने हामी लेख्न सक्छौं p into l डिभाइडेड by ae प्लस, अब यहाँ पनि ae by l भित्र जाँदाखेरि स्क्वायर हुन्छ, यहाँ अलरेडी p स्क्वायर छ, सो इट इज बेसिकली इक्वल टु p स्क्वायर l स्क्वायर डिभाइडेड by a स्क्वायर इन्टु e स्क्वायर प्लस, अब यो टर्मलाई पनि यसले डिभाइड गरेपछि यहाँ हामी लेख्न सक्छौं 2 इन्टु ph l डिभाइडेड by ae। अब यहाँनिर जुन हाम्रो इम्प्याक्ट लोडिङको कुरा गर्दैछौँ, इम्प्याक्ट लोडिङलाई हामी डाइनामिक लोडिङ पनि भन्छौँ। डाइनामिक लोडिङमा के हुन्छ त, डाइनामिक लोडिङमा हाम्रो यो लोड सँगसँगै स्ट्रक्चर पनि मुभ गरिरहेको हुन्छ। यस्तो बेलामा जुन डिफर्मेसन आएको हुन्छ त्यसलाई हामी डाइनामिक डिफर्मेसन भन्छौँ। र जुन हाम्रो यो फर्मुला छ PL by AE, यो भनेको हाम्रो स्ट्याटिक डिफर्मेसनको फर्मुला हो। सिग्मा ST भनेको हुन्छ PL by AE र हामीले इम्प्याक्ट लोड हुँदाखेरि क्याल्कुलेट गर्ने डिफर्मेसन भनेको हुन्छ डाइनामिक डिफर्मेसन, जसलाई हामी डेल्टा डी ले इन्डिकेट गर्छौं। सो डेल्टा डी भनेको हामी लेख्न सक्छौं यहाँनिर डेल्टा ST, दैट इज स्ट्याटिक डिफर्मेसन, प्लस रुट भित्र यो भनेको हाम्रो के हो त डेल्टा ST कै स्क्वायर हो, स्ट्याटिक डिफर्मेसन कै स्क्वायर, प्लस यहाँनिर हामी हेर्न सक्छौं PL by AE छ, सो 2 इन्टु h इन्टु स्ट्याटिक डिफर्मेसन, और यहाँबाट हामी डेल्टा ST कमन लिएर लेख्न सक्छौं 1 प्लस अंडर रूट अफ 1 प्लस 2 इन्टु h डिभाइडेड बाई डेल्टा ST। सो यो इक्वेसन जुन हाम्रो आएको छ, यो इक्वेसन भनेको हाम्रो डाइनामिक डिफर्मेसनको लागि युज हुने इक्वेसन हो। अब यो इक्वेसनमा हामी इम्प्याक्ट लोड हुँदाखेरि डिफर्मेसन क्याल्कुलेट गर्नु पर्यो भने हामी के गर्छौं त, सिम्पली त्यसले क्याल्कुलेट गर्छौं बाइ मल्टिप्लाइङ द स्ट्याटिक डिफर्मेसन विथ अ फ्याक्टर दैट इज कल्ड इम्प्याक्ट फ्याक्टर, र यो इम्प्याक्ट फ्याक्टरलाई हामी रिप्रेजेन्ट गर्छौं बाइ सिम्पली 1 प्लस रुट अन्डर 1 प्लस 2 इन्टु h डिभाइडेड बाई डेल्टा ST। सो क्वेसनले हामीलाई यही इम्प्याक्ट फ्याक्टरको बारेमा सोधेको छ। हामीले थ्योरी पढ्दाखेरि यो कुरा छुटाएका थियौं, सो यहाँ मैले यो कुरालाई मेन्सन गरे। अब इम्प्याक्ट फ्याक्टर हामी निकालौं र क्वेसनले भनेको बाँकी प्यारामिटर्सहरु पनि निकाल्दै जाउँ। सो फर्स्टमा हामीलाई IF नै सोधेको छ। इम्प्याक्ट फ्याक्टर IF भनेको छ 1 प्लस अंडर रूट अफ 1 प्लस 2 इन्टु h डिभाइडेड बाई डेल्टा ST। सो डेल्टा ST हामी साइडमा क्याल्कुलेट गरौँ पहिला। डेल्टा ST भनेको के हो त, डेल्टा ST भनेको वी हैव p इन्टु l डिभाइडेड बाई a इन्टु e। अब p भनेको हामीले माथि क्याल्कुलेट गरिसकेका छौं, यहाँनिर p भनेको वेट अफ पोलार हो, दैट इज 196.2। l भनेको लेन्थ कति छ त 2 मिटर छ हाम्रो रडको। एरिया हामीले क्याल्कुलेट गर्यौं 1.77 इन्टु 10 टु द पावर -4, र इलास्टिक मोडुलस हामीलाई क्वेसनले दिएको छ 200 गिगापास्कल और 200 इन्टु 10 टु द पावर 9 पास्कल। सो डेल्टा ST हाम्रो आउँछ 1.1 इन्टु 10 टु द पावर -5। भ्यालु यहाँ पुट गरौँ र इम्प्याक्ट फ्याक्टर भइहाल्छ 1 प्लस रुट अन्डर 1 प्लस 2 इन्टु h भनेको 0.05
divided by 1.1 into 10 to the power minus 5. So यसरी इम्प्याक्ट फ्याक्टर हाम्रो कम्प्युट भएर आउँछ 95.99. यसलाई हामी नियरली 96 लेख्न सक्छौं. सो 96 हाम्रो इम्प्याक्ट फ्याक्टर क्याल्कुलेट भएर यहाँनिर आएको छ. सो इम्प्याक्ट फ्याक्टर निकालेपछि क्वेशनले हामीलाई अझै तीनटा कुराहरू सोधेको छ. इम्प्याक्ट फ्याक्टर पछि म्याक्सिमम इलोंगेसन. नाउ म्याक्सिमम इलोंगेसन कति हुन्छ त? म्याक्सिमम इलोंगेसन भनेको L प्लस डेल्टा र डेल्टा भनेको के हो त? डायनामिक डिफर्मेसन हो. सो क्वेशनको सेकेन्ड पार्ट भनेको म्याक्सिमम इलोंगेसन अफ द रड. म्याक्सिमम इलोंगेसन अफ रड भनेको कति हुन्छ त? म्याक्सिमम इलोंगेसन अफ रड भनेको म्याक्सिमम कति डिफर्म भएको छ हाम्रो रड. म्याक्सिमम डिफर्म भएको भनेको हाम्रो डायनामिक डिफर्मेसन क्याल्कुलेट गर्नु पर्यो. दैट मीन्स सिम्पली IF into delta ST or 96 into 1.1 into 10 to the power minus 5. And this value is equal to 1.06 into 10 to the power minus 3 meter. और हामी लेख्न सक्छौं 1.06 millimeter. So maximum यति elongation हुन्छ. और elongate भएपछि टोटल लेन्थ भनेको कति हुन्छ? लेन्थ अफ रड प्लस दिस डिफर्मेसन. यसपछि क्वेशनको थर्ड पार्ट सल्भ गरौँ. क्वेशनको थर्ड पार्टमा हामीलाई सिम्पली म्याक्सिमम टेन्साइल स्ट्रेस निकाल्न भन्यो. सो यो सिग्माको लागि हामीले फर्मुला डिराइभ गरेका थियौं थ्योरी पढ्दाखेरि. एन्ड दैट फर्मुला सेज सिग्मा इक्वल्स टु P by A प्लस रूट अन्डर P स्क्वायर डिवाइडेड बाई A स्क्वायर प्लस 2EPH डिवाइडेड बाई A into L. नाउ भ्यालु पुट गरौँ. P भनेको 196.2, A भनेको 1.77 into 10 to the power minus 4 plus root under P square means 196.2 को square by A square भनेको 1.77 into 10 to the power minus 4 को square plus 2 into elastic modulus that is 200 into 10 to the power 9 into P भनेको 196.2, H भनेको 0.05 divided by A 1.77 into 10 to the power minus 4 into length भनेको 2. So यसरी हाम्रो सिग्मा जुन छ यो कम्प्युट भएर आउँछ 106398428.9 पास्कल. सो यसलाई सिम्प्लिफाई तरिकाले लेखौं. यसलाई हामी लेख्न सक्छौं. यो पास्कल भनेको हाम्रो के हो त? पास्कल भनेको हाम्रो हो न्यूटन पर मीटर स्क्वायर. सो यसलाई न्यूटन पर मिलिमिटर स्क्वायर को टर्ममा लेखौं, मल्टिप्लाइङ इट विथ 10 to the power minus 6 and we can write 106.4 न्यूटन पर mm स्क्वायर. यसपछि क्वेशनको लास्ट पार्टमा हामीलाई स्ट्रेन एनर्जी क्याल्कुलेट गर्न भन्यो. सो म्याक्सिमम स्ट्रेसको लागि म्याक्सिमम स्ट्रेन एनर्जी भनेको हुन्छ सिग्मा स्क्वायर डिवाइडेड बाई 2 into इलास्टिक मोडुलस into भोल्युम दैट इज A into L. नाउ भ्यालु पुट गरौँ. सिग्माको भ्यालु आइसकेछ 106.4 into 10 to the power 6. सो मैले SI मै राखे यसको भ्यालुलाई डिवाइडेड बाई 2 into इलास्टिक मोडुलस भनेको 200 into 10 to the power 9 पास्कल into क्रस सेक्सन भनेको 1.77 into 10 to the power minus 4 मीटर स्क्वायर, लेन्थ भनेको 2. सो स्ट्रेन एनर्जी जुन छ यस प्रकार क्याल्कुलेट भएर आउँछ 0.018 न्यूटन मिटर. सो यसरी हामीले क्वेशनको चारवटै पार्ट्सहरु यहाँ सल्भ गर्यौं. यो क्वेशनमा एउटा नयाँ टर्म थियो इम्प्याक्ट फ्याक्टर. यो कुरा पनि हामीले यहाँ राम्रोसँग बुझ्यौं. अब इम्प्याक्ट लोड अथवा इम्प्याक्ट फ्याक्टरबाट एक्जाममा क्वेशनहरु यस्तै प्रकारको आउने गर्छ. सो अब अपकमिङ भिडियोमा हामी अर्को टाइप अफ न्यूमेरिकल सल्भ गर्छौं च्याप्टर 2 बाट. अर्को टाइप अफ न्यूमेरिकल भनेको न्यूमेरिकल्स रिलेटेड टु क्याल्कुलेसन अफ स्ट्रेन एनर्जी र यसरी नै हामी च्याप्टर 2 लाई कन्टिन्यू राख्ने छौं. थ्यांक यू.